हेलो, स्वागत छ तपाईँहरूलाई कोकिया स्टुडियोमा। आज चाहिँ हामीले यो ड्रइङलाई कलर गर्न गइरहेको छौँ, साइन पेन कलर। स्टार्टिङमा हामीले रेड कलर युज गर्छौँ। कलर लगाउने बेलामा चाहिँ हाम्रो डिरेक्सन सेम हो। जस्तै मैले येल्लोलाई कलरदेखि माथि लगाएको छु भने हाम्रो डिरेक्सन सेम हुनु पऱ्यो नि। डोरको लागि हामी लगाउँछौँ ब्राउन कलर। ट्रम्प पनि एउटा डाटमा छ, यो पनि हाम्रो ब्राउनै छ नि त। चाहिँ हामीले डार्क ग्रिन लगायो अनि डिरेक्सन के गरेछ भने छड्के गर्थ्यो। अब तलदेखि माथि जब माथिदेखि तल गरेर बनाउने तर सेम डिरेक्सनमा लगाउने। अब भिडियो अलिकति फास्ट गराइदिएछु मैले, झ्याउला मान्छेहरूलाई ल्याउला भनेर। पछाडि त्यो हाउसभन्दा पछाडिपट्टिको हाम्रो यसमै ग्रिन कलर, लाइट ग्रिन कलरको ग्रास स्काईमा चाहिँ जुन गोलो गोलो छ त्योभन्दा बाहिर चाहिँ हाम्रो स्काई हो, त्यो गोलोभन्दा तल चाहिँ हाम्रो बादल हो। त्यो भएर स्काईमा चाहिँ हाम्रो स्काई ब्लु सिधा सिधा। अनि भित्ताको त्यो चाहिँ वाल हो, हाम्रो वाल चाहिँ रेड कलर हो, त्यसलाई पनि हामीले सिधै लगाएको छौँ भर्टिकल। अल्छी नगरिकन आनन्दले लगाउनु, यो भिडियो अलिकति फास्ट फरवर्ड गरेको हो। यो चाहिँ हाम्रो ग्राउन्ड, ग्राउन्डमा चाहिँ लाइट ग्रिन कलर लगाउनु। कट गर्दैछु अब ग्राउन्डभन्दा बाहिर चाहिँ हाम्रो के छ, त्यो ग्रिन कलरको फ्लावरहरू छ यहाँ फुल्नु त बानी हो। त्योभन्दा यतापट्टिको चाहिँ हाम्रो रोडको यहाँको त्यो त्यसमा चाहिँ ओरेन्ज कलर छड्के कलर लगाइदियो। त्यो रोडको यतापट्टि थोरै उठेको भएको ग्राउन्ड बनायो। यो चाहिँ रोड हो, रोडमा चाहिँ हाम्रो यो डोम्सको कलर सेममा चाहिँ ग्रे कलर पनि पाइन्छ, त्यो ग्रे कलर लगाइन्छ यहाँ चाहिँ। अनि यो जुन हाम्रो ग्राउन्ड छ, यो चाहिँ ग्रास हो, यसलाई चाहिँ नजिक भएको भएर हामीले डार्क ग्रिन कलर लगाइरहेको छ। डार्क ग्रिन कलर लगाम भन्न खोजेको आनन्दले लगाउने, तर सेम डिरेक्सनमा लगाउने। स्टार्टिङमा तिमीले जुन डिरेक्सन लगाएको छौ त्यही डिरेक्सन लगाऊ। यति भइसकेपछि हाम्रो के भयो त, अब स्काईको यो जुन स्काईको रिप विन्डोमा लगाइदिने। अब थोरै यहाँ चिम्नी मलाई अलिकति आवश्यक छ जस्तो लागेर मैले चाहिँ यहाँ चिम्नी थप्दैछु। माथि अलिअलि बढी खाली जस्तो देखिन्छ, चिम्नीमा पनि रेड कलर। यति भइसकेपछि ड्रइङ कम्प्लिट भयो हाम्रो, यति भएपछि कम्प्लिट। होप यु अल लाइक इट, थ्याङ्क यू फर वाचिङ।